नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको छ। लमजुङको दोर्दी गाउँपालिकाले सर्वोच्च अदालतको आदेश एवं राष्ट्रिय पञ्जीकरण विभागको निर्देशन अनुसार एक समलिङ्गी जोडीको विवाह दर्ता गरेको हो। लमजुङको दोर्दी गाउँपालिका दुईकी 37 वर्षकी माया भनेर चिनिने रामबहादुर गुरुङ र नवलपरासीको कावासोती नगरपालिका 8 27 वर्षीय सुरेन्द्र पाण्डेबीच समलिङ्गी विवाह दर्ता भएको हो। दोर्दी गाउँपालिका दुईको वडा कार्यालयमा उनीहरूले विवाहका लागि निवेदन दिएका थिए। समलिङ्गी अधिकारको वकालत गर्दै आएका अधिकार कर्मी सुनिल बाबु पन्तले यसलाई पहिलो ऐतिहासिक समलिङ्गी विवाह दर्ता प्रक्रिया भएको दावी गरेका छन्। यससँगै यो जोडीले विवाह गरेको 6 वर्षपछि कानुनी मान्यता पाएको हो। विवाह दर्तामा मायालाई दुलही र सुरेन्द्रलाई दुलहा उल्लेख गरिएको छ। काठमाडौँ बस्दै आएका गुरुङ र पाण्डेबीच कावासोतीमा 9 वर्ष अघि चिन्जान भएको थियो। भेट बाक्लिँदै जाँदा सुख दुःख मिल्ने भएपछि दुवैजना सँगै बस्न थाले, तर परिवार र समाजले साथ दिएन। त्यसपछि उनीहरू काठमाडौँ आएर बस्न थाले अनि 2074 मन्दिरमा गएर विवाह गरे, तर कानुनी मान्यता पाउन सकेका थिएनन्। मुलुकी देवानी संहिता 2074 प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुने व्यवस्था भए पनि माया सुरेन्द्र लगायत यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका जोडीहरूले विवाहको कानुनी मान्यता पाउन सकेका थिएनन्। गत जेठमा भने समलिङ्गी विवाहलाई वैधता दिन माग गर्दै नील हिरा समाजकी अध्यक्ष पिङ्की गुरुङ समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिन्। उक्त रिटमा सुनवाई गर्दै गत असार 12 सर्वोच्चका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले यौनिक तथा लैङ्गिक अल्पसंख्यक जोडीको विवाह दर्ता गर्न अन्तरिम आदेश जारी गरेको थियो। उत्प्रेषण जारी गर्दै संविधान अनुसार लैङ्गिक पहिचान सहित नेपाली नागरिकताको प्रमाणपत्र पाउन सक्ने, प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता रहेको र कानूनको दृष्टिमा सबै नागरिक समान हुने व्यवस्था भएकाले विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गर्नु गराउनु भनी अन्तरिम आदेश दिएको थियो। तर त्यसपछि माया सुरेन्द्र विवाह दर्ताका लागि काठमाडौँ जिल्ला अदालत गए पनि अधिकारीहरूले दर्ता गर्न अस्वीकार गरेका थिए। उनीहरू पाटन उच्च अदालत पनि गए, त्यहाँ पनि विवाह दर्ता भएन। अन्तरिम आदेश अनुसार विवाहले कानुनी मान्यता नपाउनुको कारण माग गर्दै नील हिराकी कार्यकारी निर्देशक मनिषा ढकालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गत कार्तिक 20 सूचना माग गरिन्। मन्त्री परिषदको कार्यालयले सर्वोच्चको उक्त अन्तरिम आदेश कार्यान्वयन गर्नु भनी भोलिपल्टै गृह मन्त्रालयलाई पत्रचार गर्यो। त्यसपछि गृह मन्त्रालय पुगेका उनीहरूलाई गृहले स्थानीय तहमा गएर पञ्चकाधिकारीबाट विवाह दर्ता गर्न सुझाव दिएको थियो। यो संस्थाका लागि गृहले परिपत्र गरिदिने आश्वासन दिलाएपछि विवाह दर्ताका लागि स्थानीय तह रोजेको मायाले बताइन्। आफ्नो विवाहले कानुनी मान्यता पाएपछि यस क्षेत्रमा अघि बढ्न उत्साह मिलेको यो जोडी बताउँछ। नील हिराकी कार्यकारी निर्देशक ढकाल पनि माया सुरेन्द्रको जस्तै विवाह दर्ता गर्न नपाएका, खुल्न नसकेका समलिङ्गी जोडीलाई कानुनी बाटो खुलेकोमा खुसी छिन्। राष्ट्रिय जनगणना 2078 अनुसार देशभर लैङ्गिक तथा यौनिक अल्पसंख्यकको जनसङ्ख्या 2928 देखिएको छ, जुन कुल जनसङ्ख्याको 0.10% हुन्छ। यसमा सबैभन्दा बढी बागमती प्रदेशबाट 32.7% छन्। तर सामाजिक विभेदको डरले यो समुदाय खुल्न नसक्दा जनगणनामा एकदमै कम देखिएको अधिकार कर्मीहरूको दावी छ। नील हिरा समाजको आंकलनमा देशभर कुल जनसङ्ख्याको 8-10% लैङ्गिक तथा यौनिक अल्पसंख्यक छन्। नेपालमा पहिलो पटक समलिङ्गी जोडीको विवाहले कानुनी मान्यता पाएपछि यता सामाजिक सञ्जालमा अब नेपालमा समलिङ्गी विवाह दर्ताको बाटो खुलेको हो कि होइन भन्ने विषयमा चर्चा चलेको छ। यसमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अधिकारीहरूले भने नेपालमा समलिङ्गी विवाह दर्तामा अझै अन्यल रहेको बताउँछन्। विभागका निर्देशक दिल कुमार तामाङले सर्वोच्च अदालतको पूर्ण आदेश नआएसम्म अन्य समलिङ्गी जोडीहरूको विवाह दर्ता गर्ने विषयमा अलमल हुन सक्ने बताएका छन्। तर सर्वोच्च अदालतले पाण्डे र गुरुङको जोडीको मुद्दामा मात्रै नभएर सैद्धान्तिक आदेश दिएका कारण नेपालमा सबै समलिङ्गी जोडीका लागि विवाह दर्ता खुलेको कतिपयको दावी छ। किनभने माया र सुरेन्द्रको विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि सुरेन्द्रलाई दुलहा र माया नामले चिनिने रामबहादुरलाई दुलही लेखिएको छ। उनीहरूको विवाह दर्ता प्रमाणपत्रमा दुवैजनाको नाम एउटै लिङ्गीको बुझिने बाहेक समलिङ्गी विवाह दर्ता भनेर उल्लेख गरिएको छैन। यसअघि मङ्सिर 13 विभागले गाउँपालिकालाई पत्र लेखेर सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश बमोजिम विभागको अस्थायी अभिलेख रहने गरी जारी गरिएको वितरण हातैले लेखेर प्रमाणपत्र जारी गर्न भनेको थियो। सोही बमोजिम प्रमाणपत्रको पुछारमा सर्वोच्च अदालतको आदेश बमोजिम भन्ने विवरण हातैले लेखेर विवाह दर्ता प्रमाणपत्र जारी गरिएको दोर्दी गाउँपालिकाले जनाएको छ।
विवाह दर्ता प्रमाणपत्रमा सामाजिक परम्परा अनुसार विवाह भएको स्वीकार गरिएको छ। यसमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक भन्छन्, समलिङ्गी जोडीको विवाह स्थानीय तहमा दर्ता गर्ने वा नगर्ने अधिकार स्थानीय सरकारमै रहेको छ। त्यसलाई सामाजिक परम्परा अनुसार मान्ने नमान्ने स्थानीय तहको क्षेत्र अधिकारको कुरा हो। यो मुद्दामा सामाजिक परम्परा अनुसार भएको भनेर उहाँहरूले निकासा माग्नुभयो र अदालतको आदेशलाई सिरोपर गर्दै त्यही अनुसार निर्देशित गर्यौं र सामाजिक परम्परा अनुसार मानेर विवाह दर्ता गर्नुभयो उनले भनेका छन्। उनी थप भन्छन्, विभागले एकजनाको विषयलाई मात्रै भन्दा पनि सामान्य प्रक्रियाको निर्देशिका दिने हो, तर खास घटनामा गर्ने नगर्ने स्थानीय तहको क्षेत्र अधिकार हो। अन्य वडाहरूले उहाँहरूको सन्दर्भमा सामाजिक परम्परा अनुसार मान्ने नमान्ने उहाँहरूको कुरा हो। उनी अगाडि भन्छन्, स्थानीय तहले सामाजिक परम्परा अनुसार विवाह नमानेको अवस्थामा त्यसको विकल्प अदालतमा दर्ता गरेर जाने हुनसक्छ। अदालतमा सिधै विवाह दर्ता गर्ने प्रक्रियाका लागि जिल्ला अदालत जानुपर्ने व्यवस्था छ, तर अदालतले सर्वोच्चको अन्तरिम आदेशलाई कसरी लिन्छ, सर्वोच्च अदालतको अन्तरिम फैसला कसरी आउँछ, त्यसमा पनि भर पर्ने उनी बताउँछन्। उनी सर्वोच्च अदालतको पूर्ण आदेश नआउँदासम्म सबै स्थानीय तहले समलिङ्गी विवाह दर्ताबारे आफ्नै निर्णय लिन सक्ने पनि बताउँछन्। गएको असार 13 गते सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएसँगै दक्षिण एसियामा समलिङ्गी विवाहले वैधता पाउने नेपाल पहिलो राष्ट्र बनेको छ। एसियामै भने नेपाल दोस्रो राष्ट्र हो। ताइवानले पनि समलिङ्गी विवाहलाई मान्यता दिइसकेको छ। विश्वमा समलिङ्गी विवाहलाई मान्यता दिने पहिलो देश नेदरल्यान्ड हो भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जर्मनी लगायत 34 देशले समलिङ्गी विवाहलाई मान्यता दिएका छन्। मध्य पूर्व तथा इस्लाम धर्मको बाहुल्यताका रहेका कतिपय देशमा समलिङ्गी विवाहलाई गैर कानुनी कार्य मानिन्छ। कतिपय मुस्लिम राष्ट्रमा समलिङ्गी विवाह गरेमा मृत्युदण्ड दिनेसम्मको कडा कानुन रहेको छ। नेपालमा पनि पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको छ, यसबारे आफ्नो विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.inमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।